भगवद् गीता अध्याय 8 प्रारम्भ हुन्छ। भगवत् प्राप्ति। अर्जुन उवाच किं तत् ब्रह्म किमध्यात्म किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तमधिदैवं किमुच्यते। अर्जुनले सोधे, हे भगवान, हे पुरुषोत्तम, ब्रह्म के हो, आत्मा के हो, सकाम कर्म के हो, यो भौतिक जगत के हो, देवता भनेको को हो, मलाई कृपया यसको बारेमा वर्णन गर्नुहोस्। यस अध्यायमा भगवान श्री कृष्णले अर्जुनबाट सोधिएको ब्रह्म भनेको के हो आदि विभिन्न प्रश्नहरूको उत्तर दिनुभएको छ। यहाँ भगवानले कर्म, सकाम कर्म, भक्ति तथा योग सिद्धान्त र शुद्ध भक्तिको पनि व्याख्या गर्नुभएको छ। श्रीमद् भागवतम परम सत्यलाई ब्रह्म, परमात्मा तथा भगवानका रूपमा व्याख्या गरिएको छ। जीवात्मा वा जीवलाई पनि ब्रह्म भनिएको छ। अर्जुनले आत्माका विषयमा पनि सोधेका छन्। यहाँ आत्मा भन्नाले शरीर, मन र आत्माको बोध हुन्छ। वैदिक शब्दकोश अनुसार पनि आत्माको अर्थ मन, आत्मा, शरीर तथा इन्द्रियलाई जनाउँदछ। यहाँ अर्जुनले परमेश्वरलाई पुरुषोत्तम या परम पुरुष भनेर सम्बोधन गरेका छन्। यसको अर्थ के हो भने उनले यी प्रश्नहरू केवल एउटा मित्रसँग मात्र होइन, परम पुरुषसँग सोधिरहेका छन्, किनभने अर्जुनका दृष्टिमा उहाँ मात्र प्रामाणिक उत्तर दिन सक्ने परमाधिकारिक व्यक्तित्व हुनुहुन्छ। अधियज्ञं कथं कुत्र देहेऽस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञेयो नियतात्मभिः। हे मधुसूदन, यज्ञको स्वामी को हो र ऊ शरीरमा कसरी हुन्छ अनि भक्तिमा लागेका व्यक्तिहरूले मृत्युकालमा कसरी हजुरलाई चिन्न सक्दछन्। यज्ञका स्वामी भन्नाले इन्द्र वा भगवान विष्णुलाई बुझाउँदछ। ब्रह्माजी र शिवजी सहितका अन्य प्रधान देवताहरूमा भगवान विष्णु प्रमुख हुनुहुन्छ र प्रशासक देवताहरूमा इन्द्र प्रमुख देवता हुन्। भगवान विष्णु र इन्द्र दुवैको पूजा यज्ञद्वारा गरिन्छ। तर यहाँ अर्जुनले वास्तवमा यज्ञको स्वामी को हो र जीवात्माका शरीरभित्र भगवान कसरी निवास गर्नुहुन्छ भन्ने प्रश्न गरेका छन्। अर्जुनले भगवानलाई मधुसूदन भनेर सम्बोधन गरेका छन्, किनभने भगवान श्री कृष्णले मधु नाम गरेको असुरलाई मार्नुभएको थियो। यी सबै शङ्कास्पद प्रश्नहरू अर्जुन जस्ता कृष्ण भावना भावित भक्तका मनमा उठ्नु नपर्ने हो। यहाँ उठाइएका यी सबै शङ्काहरू असुरका प्रतीक हुन् र भगवान श्री कृष्ण असुरहरूको संहार गर्ने कार्यमा सिद्धहस्त हुनुहुन्छ। त्यसैले अर्जुनले पनि आफ्ना मनमा उठेका सबै आसुरी शङ्काहरूलाई भगवान श्री कृष्णले निर्मूल पारिदिनुहुन्छ कि भन्ने आशयले उहाँलाई मधुसूदन भनी सम्बोधन गरेका हुन्। यो श्लोकमा रहेका प्रयाणकाले भन्ने शब्द पनि अत्यन्त महत्त्वपूर्ण छ, किनभने हामीले आफ्ना जीवनभर गरेका कर्मको परीक्षा मर्ने समयमा नै हुने गर्दछ। जीवनभरि कृष्ण भावनामा लागिरहेका मानिसहरूका विषयमा जान्ने उत्कट इच्छा अर्जुनका मनमा उठेको थियो। अन्तिम समयमा तिनीहरूको अवस्था कस्तो हुन्छ होला भन्ने जिज्ञासा उनमा थियो। मृत्युका समयमा शरीरका सम्पूर्ण कार्यहरू बन्द हुने हुनाले मन पनि सही अवस्थामा हुँदैन। यसका शारीरिक अवस्था बिग्रिएको समयमा मानिस परमेश्वरको स्मरण गर्न असमर्थ पनि हुन सक्दछ। त्यसैले परम भक्त महाराज कुलशेखर प्रार्थना गर्दछन्, हे भगवान, म अहिले पूर्ण स्वस्थ छु र यही अवस्थामा तत्काल मेरो मृत्यु भइदिए मेरो मन रूपी हंस सजिलैसँग हजुरका चरण कमल रूपी नालमा प्रवेश गर्न सक्ने थियो। यस्तो भइदिए राम्रो हुने थियो। यो रूपकको वर्णन यहाँ किन गरिएको हो भने जलचर पंक्षी हाँस कमलको फूल खोस्रिँदै त्यसको नालभित्र प्रवेश गर्न आनन्द मान्दछ। जसरी हाँस कमल पुष्पभित्र प्रवेश गर्न चाहन्छ, ठिक त्यसै गरी शुद्ध भक्तको मन पनि भगवानका चरण कमलमा लीन हुन चाहन्छ। महाराज कुलशेखर भगवानसँग भन्दछन्, हे भगवान, यस समय मेरो मन शान्त र म पूर्ण स्वस्थ छु। अहिले यदि नै हजुरका चरण कमलको चिन्तन गर्दा गर्दै शरीर त्याग्न पाए, मलाई विश्वास छ हजुरप्रति रहेको मेरो भक्तिभाव पूर्ण हुनेछ। तर यदि मैले आफ्ना सहज मृत्युको प्रतीक्षा गर्नु परे, त्यो समय के हुने हो म जान्न सक्दिनँ, किनभने त्यस समय मेरो शरीरले काम गर्नै छोड्न सक्दछ, मेरा गला अवरुद्ध हुन सक्दछन्, म बोल्नै नसक्ने हुन सक्दछु। त्यस्तो अवस्थामा मैले हजुरको नाम जप्न सक्छु कि सक्दिनँ त्यो पनि मलाई थाहा छैन। त्यसैले मलाई अहिले तुरुन्तै मर्न दिनुभए उत्तम हुने थियो। यहाँ अर्जुन प्रश्न गर्दछन्, यस्तो अवस्थामा कसरी मानिसले भगवान श्रीकृष्णका चरण कमलमा आफ्नो मनलाई स्थिर गर्न सक्दछ। श्री भगवान वाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते
भूतभावाद् भवकरो विसर्ग कर्म सङ्गीतम। भगवानले भन्नुभयो अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ र उहाँको सनातन स्वभावलाई अध्यात्म वा आत्मा भनिन्छ। अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापलाई कर्म वा सकाम कर्म भनिन्छ। ब्रह्म अविनाशी छ र नित्य विद्यमान छ। ब्रह्मको विधानमा कहिले पनि परिवर्तन हुँदैन। तर ब्रह्मभन्दा पनि पर ब्रह्म हुनुहुन्छ। ब्रह्म शब्दले जीवलाई जनाउँदछ र पर ब्रह्म शब्दले भगवानलाई जनाउँदछ। जीवात्माको मौलिक अवस्था भौतिक जगतमा उसले ग्रहण गर्ने स्थितिभन्दा भिन्न हुन्छ। भौतिक चेतनामा रहँदा उसको स्वभाव पदार्थमाथि स्वामित्व कायम गर्ने किसिमको हुन्छ र आध्यात्मिक चेतनामा वा कृष्ण भावनामा रहँदा परमेश्वरको सेवामा रहनु नै उसको स्वभाव हुन्छ। भौतिक चेतनामा रहेको अवस्थामा जीवले संसारका विभिन्न प्रकारका शरीरहरू धारण गर्नुपर्दछ। भौतिक चेतनाका शक्तिद्वारा सम्पन्न हुने यस्तै विविध सृष्टिलाई कर्म भनिन्छ। वैदिक साहित्यमा जीवलाई जीवात्मा र ब्रह्म भनिएको छ, तर यसलाई कहीँ पनि पर ब्रह्म भनिएको छैन। जीवात्माले संसारमा विभिन्न परिस्थितिलाई अंगीकार गर्दछ। कहिले ऊ अन्धकारमय भौतिक प्रकृतिसँग मिश्रित भई पदार्थलाई नै आफ्नो स्वरूप ठान्दछ र कहिले आफ्नो पहिचानलाई आध्यात्मिक पराप्रकृतिसँग सम्बद्ध बनाउँदछ। त्यसैले यसलाई परमेश्वरको तटस्थ शक्ति भनिन्छ। भौतिक वा आध्यात्मिक प्रकृतिसँग जीवको सम्बन्धका आधारमा उसले भौतिक वा आध्यात्मिक शरीर प्राप्त गर्दछ। भौतिक प्रकृतिमा उसले 84 लाख योनिमध्ये कुनै पनि योनिको शरीर धारण गर्न सक्दछ, तर आध्यात्मिक प्रकृतिमा उसको एउटै मात्र शरीर हुन्छ। भौतिक प्रकृतिमा उसले आफ्नो कर्मअनुसार कहिले मानिस, कहिले देवता र कहिले पशु पक्षी आदिको जीवन प्राप्त गर्दछ। स्वर्गमा गएर सुखभोग गर्ने इच्छाले उसले कहिलेकाहीँ यज्ञ पनि गर्दछ, तर आफ्नो पुण्य सकिएपछि ऊ फेरि पनि मानिस भएर पृथ्वीमा जन्मन्छ। यही प्रक्रियालाई नै कर्म भनिन्छ। वैदिक यज्ञ अनुष्ठानको वर्णन छान्दोग्य उपनिषदमा गरिएको छ, जस अनुसार यज्ञका वेदीमा 5 किसिमका अग्निहरू हुन्छन्। ती 5 अग्निमा 5 किसिमका आहुतिहरू देखिन्छन्। यी 5 किसिमका अग्निहरू भनेका स्वर्गलोक, बादल, पृथ्वी, पुरुष र स्त्री हुन् र यिनमा दिइने 5 आहुतिहरू भनेका श्रद्धा, सोम, वर्षा, अन्न र वीर्य हुन्। यज्ञ विधिमा मानिस आफूले चाहे जस्तो विशिष्ट स्वर्गीय भोग प्राप्तिको लागि विशेष प्रकारको यज्ञ गर्दछ र अन्त्यमा त्यसलाई प्राप्त पनि गर्दछ। अनि आफूले गरेको पुण्यको भोग सकिएपछि जीव वर्षाका रूपमा पृथ्वीमा झर्दछ र उसले अन्नको रूप ग्रहण गर्दछ। त्यही अन्न मानिसले खान्छ र वीर्यमा परिणत हुन्छ अनि त्यो वीर्य स्त्रीको गर्भमा स्थापित हुन्छ। यसरी जीवले फेरि मानिसको रूप प्राप्त गर्दछ। त्यो मानिसले फेरि यज्ञ गर्दछ र यसै गरी ऊ बारम्बार त्यही चक्रमा घुमिरहन्छ। जीवात्माहरू यसरी नै निरन्तर भौतिक मार्गमा आउने जाने गरिरहन्छन्, तर कृष्ण भावना भावित मानिस यस्तो यज्ञ चक्रलाई त्याग गर्दछ। ऊ सोझै कृष्ण भावनालाई अपनाएर त्यसै मार्फत भगवानका धाममा फर्किने तयारी गर्दछ। भगवद् गीताका निराकारवादी भाष्यकारहरू बिना कारण ब्रह्मले जीवको रूप लिएर संसारमा आउँछ भन्दछन् र त्यसको पुष्टिका लागि गीताका 15औं अध्यायको 7औं श्लोकलाई अघि सार्दछन्। तर त्यस श्लोकमा भगवानले जीवलाई मेरो शाश्वत अंश भन्नुभएको कुरा तिनीहरू देख्न सक्दैनन्। भगवानको अंशका रूपमा रहेको यो जीव भौतिक संसारमा आएर तल झर्न सक्दछ, च्युत हुन सक्दछ, तर परमेश्वर अच्युत हुनुभएकोले उहाँ कहिल्यै तल झर्नुहुन्न वा च्युत हुनुहुन्न। त्यसै कारण ब्रह्मले जीवको रूप धारण गर्दछ भन्ने अभिमत स्वीकार्य हुन सक्दैन। अतः सम्झनु पर्ने महत्त्वपूर्ण कुरा के छ भने वैदिक साहित्यमा ब्रह्म जीवात्मालाई पर ब्रह्म परमेश्वर भन्दा पृथक मानिएको छ। अधिभूतं क्षरोभाव पुरुषश्चाधिदैवतम् अधियज्ञो हमेवात्र देहे देहभृताम्बर। हे शरीरधारीहरूमा श्रेष्ठ, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृतिको नै अधिभूत हो। सूर्य र चन्द्र सहितका सम्पूर्ण देवताहरू सहितको भगवानको विराट रूपलाई अधिदैव भनिन्छ र प्रत्येक शरीरधारीका हृदयमा परमात्मा रूपले निवास गर्ने म परमेश्वर नै अधियज्ञ वा यज्ञको स्वामी हुँ। यो भौतिक प्रकृति निरन्तर परिवर्तनशील छ। साधारणतः यो भौतिक शरीरहरूले 6 वटा अवस्थाहरू पार गर्दछ। तिनीहरू जन्मिन्छन्, बढ्छन्, केही समयसम्म बढ्दछन्, केही कुरा उत्पादन गर्दछन् अनि तिनीहरू क्षीण हुन्छन् र अन्त्यमा नष्ट हुन्छन्। यो भौतिक प्रकृतिलाई अधिभूत भनिन्छ र यो निश्चित समयमा उत्पन्न हुन्छ र निश्चित समयमा नष्ट हुने गर्दछ। सबै देवताहरू र तिनका लोकहरू सहित परमेश्वरको विराट स्वरूप नै अधिदैव हो। प्रत्येक शरीरमा जीवात्मासँगै निवास गर्ने भगवान श्रीकृष्णको प्रतिनिधि अंश परमात्मा हुनुहुन्छ।
परमात्मालाई अधियज्ञ भनिन्छ र उहाँ हृदयमा निवास गर्नुहुन्छ। यो श्लोकमा भगवानले एव शब्दमा विशेष जोड दिँदै परमात्मा उहाँभन्दा अलग छैन भन्ने कुरा स्पष्ट पार्नुभएको छ। परमात्मा वा भगवान जीवात्माका हृदयभित्र रहेर जीवात्माका हरेक क्रियाकलापहरूको साक्षी भएर बस्नुहुन्छ र परमात्मा जीवात्माका विभिन्न किसिमका चेतनाहरूको उद्गम स्थल हुनुहुन्छ। परमात्माले प्रत्येक आत्मालाई स्वतन्त्र भएर काम गर्ने अवसर पनि दिनुहुन्छ र उहाँ जीवात्माका हरेक क्रियाकलापको साक्षी पनि बन्नुहुन्छ। भगवानको दिव्य सेवामा लागिरहेका कृष्ण भावना भावित भक्तलाई परमेश्वरका यी सबै विविध कार्यहरूमा स्वतः स्पष्ट हुँदै जान्छन्। अधिदैवत नाम गरेका भगवानको विराट स्वरूप परमात्मा रूपी भगवानका समीप पुग्न नसक्ने नवदीक्षितहरूको चिन्तनका लागि प्रकट गरिएको हो। अतः नवदीक्षितहरूलाई यहाँ उनै विराट पुरुषको चिन्तन गरिरहने परामर्श दिइएको छ। उहाँका चरणहरू तलका लोकमा पुगेका छन्। सूर्य र चन्द्र उहाँका आँखा मानिन्छन् र उच्चलोक वा ब्रह्मलोकलाई उहाँको शिर मानिएको छ। अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरं य प्रयाति स मद्भावं याति नास्त्यत्र संशय। जीवनका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ त्यसले तत्काल मेरो स्वभावलाई प्रभाव प्राप्त गर्दछ, यसमा कुनै शङ्का छैन। यस श्लोकमा कृष्ण भावनाको महत्त्व दर्शाइएको छ। जसले कृष्ण भावना भावित अवस्थामा आफ्नो शरीर त्याग गर्दछ त्यसले तत्काल परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ। परमेश्वरको अति शुद्ध हुनुहुन्छ, त्यसैले निरन्तर कृष्ण भावना भावित हुने व्यक्ति पनि परम शुद्ध मानिन्छ। स्मरण शब्द यहाँ महत्त्वपूर्ण छ। जसले भक्तिपूर्वक कृष्ण चेतनाको अभ्यास गरेको छैन र जसका आत्मा शुद्ध छैन त्यसले भगवान श्रीकृष्णको स्मरण गर्न सक्दैन। मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्दछ। जीवनको अन्त्यमा सफल हुन चाहनेले कृष्ण स्मरणको विधि अपनाउनु अनिवार्य छ। अतः भगवान श्रीकृष्णको स्मरणका निम्ति मानिसले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्र निरन्तर जप्नु पर्दछ। भगवान श्री चैतन्य महाप्रभुले तरोरपि सहिष्णुना भनेर साधकलाई वृक्षभन्दा पनि सहनशील हुने सल्लाह दिनुभएको छ। हरे कृष्ण महामन्त्र जप्ने व्यक्तिलाई विभिन्न किसिमका सांसारिक विघ्न बाधाहरूको सामना गर्नुपर्दछ। तैपनि ती सम्पूर्ण विघ्नहरूलाई सहन गर्दै मानिसले निरन्तर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्र जपिरहनु पर्दछ। जसले गर्दा जीवनका अन्त्यमा कृष्ण भावनाको पर्याप्त लाभ लिन सकिन्छ। यम यम वापि स्मरन् भावं त्यजन्तेय कलेवरं तं तमेवैति कौन्तेय सदा तद्भाव भावितम्। यी कुन्ती पुत्र शरीर त्याग गर्ने समयमा मानिसले जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ। यहाँ मृत्युको सङ्कटपूर्ण क्षणमा आफ्नो स्वभाव परिवर्तन गर्ने विधिको वर्णन गरिएको छ। जीवनका अन्त्यमा भगवान श्रीकृष्णलाई स्मरण गर्दै शरीर त्याग्ने व्यक्तिले परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ। तर श्रीकृष्णभन्दा भिन्न अरू कुनै कुराको स्मरण गर्दै शरीर त्याग्नेले त्यो दिव्य स्थिति प्राप्त गर्न सक्दैन। यस कुरामा हामीले विशेष ध्यान दिनुपर्दछ। मनलाई सहज अवस्थामा राखेर कसरी मानिसले शरीर त्याग्न सक्दछ। महाराज भरत जस्ता महापुरुषले पनि मृत्युको समयमा मृगको पाठो सम्झिए, जसले गर्दा अर्को जन्ममा उनलाई मृग भएर जन्म लिनु पर्यो। मृगका रूपमा जन्म लिएका भए पनि उनलाई पूर्वजन्मका कर्महरूको सम्झना थियो, तैपनि उनले मृगको शरीर स्वीकार गर्न पर्यो। अवश्य नै जीवनभर गरेका कर्म तथा सोचेका कुराहरूले मानिसका मृत्यु समयको विचारमा उल्लेखनीय प्रभाव पार्दछ। अतः वर्तमान जीवनले मानिसको आगामी जीवनको निर्माण गर्दछ। यदि कसैले सतगुणी अवस्थामा रहेर वर्तमान जीवन बिताएको छ र निरन्तर भगवान श्रीकृष्णको चिन्तन पनि गरिरहेको छ त्यसले जीवनको अन्तःकालमा श्रीकृष्णको स्मरण गर्ने सम्भावना हुन्छ। यसबाट उसलाई श्रीकृष्णको दिव्य स्वभावमा रूपान्तरित हुन सहायता पुग्दछ। दिव्य रूपले श्रीकृष्णको सेवामा लीन भएको व्यक्तिले अर्को जन्ममा भौतिक होइन दिव्य आध्यात्मिक शरीर प्राप्त गर्दछ। त्यसैले जीवनको अन्तिम अवस्थामा सफलतापूर्वक आफ्नो स्वभावलाई परिवर्तन गर्नका लागि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे नाम यो महामन्त्रको जप गर्नु अति आवश्यक छ।
तस्मात् सर्वेषु कालेषु मामनुस्मरयुध्य च मय्यर्पितमनो बुद्धि मार्मे वैश्यस्य संशयम्। त्यसकारण हे अर्जुन, तिमीले सधैँ भगवान श्रीकृष्ण स्वरूपमा मेरो चिन्तन गर्नुपर्दछ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्दछ। आफ्ना कर्महरू मलाई अर्पण गरेर मन र बुद्धिलाई ममा नै अर्पण गरेर तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। भौतिक क्रियाकलापमा व्यस्त रहेका सबै मानिसहरूका लागि अर्जुनलाई दिइएको यो उपदेश अत्यन्त महत्त्वपूर्ण छ। भगवानले कसैलाई पनि आफ्नो निर्धारित कर्तव्य पालन नगर भन्नुहुन्न। जोसुकैले पनि निरन्तर आफ्ना कर्तव्यहरू पालन गर्दै हरे कृष्ण कीर्तनद्वारा भगवान श्रीकृष्णको चिन्तन गर्न सक्दछ। यसो गर्नाले भौतिक सङ्क्रमणबाट मुक्ति पाइन्छ र मन तथा बुद्धि भगवान श्रीकृष्णमा लागिरहन्छ। भगवान कृष्णको नाम सङ्कीर्तन गर्नाले मानिस कृष्णलोक वा परमधाममा पुग्न सक्दछ, यसमा कुनै शङ्का छैन। अभ्यास योगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति चिन्तयन्। हे पार्थ, जुन मानिसले आफ्नो मनले निरन्तर मेरो स्मरण गरिरहन्छ र अविचलित भावले भगवानका रूपमा मेरो ध्यान गर्दछ, त्यो निश्चित रूपले ममा आइपुग्दछ। यस श्लोकमा भगवान श्रीकृष्णले आफूलाई स्मरण गर्ने कुरामा जोड दिनुभएको छ। हरे कृष्ण महामन्त्रको कीर्तन गर्नाले भगवान श्रीकृष्णको स्मरण ताजा हुन्छ। भगवानको ध्वनि श्रवण र नाम सङ्कीर्तन गर्ने अभ्यासबाट नै मानिसका कान, जिब्रो र मन व्यस्त हुन्छन्। यो भक्तिमय ध्यान योगको अभ्यास गर्न अत्यन्त सजिलो छ। यसले परम पुरुषको प्राप्तिमा सहायता पुर्याउँदछ। परम पुरुषको अर्थ भोक्ता हो। सबै जीवहरू भगवानका तटस्थ शक्ति हुन्, तैपनि तिनीहरू भौतिक सङ्क्रमणमा परेका छन्। त्यसैले तिनीहरू आफूलाई नै भोक्ता ठान्दछन्, तर वास्तवमा तिनीहरू परम भोक्ता होइनन्। यहाँ आफ्ना विभिन्न स्वरूप तथा नारायण, वासुदेव आदि अंश विस्तारका रूपमा भगवान मात्र परम भोक्ता हुनुहुन्छ भन्ने कुरा स्पष्ट उल्लेख भएको छ। कृष्ण भक्तले हरे कृष्ण महामन्त्रको सङ्कीर्तनद्वारा नारायण, कृष्ण, राम आदि कुनै पनि रूपमा आफ्ना पूजनीय परमेश्वरको निरन्तर चिन्तन गर्न सक्दछ। यस्तो अभ्यासले उसलाई शुद्ध बनाउँछ र भगवान नामको निरन्तर जप गर्नाले जीवनको अन्त्यमा उसले भगवत धाम प्राप्त गर्दछ। योग भनेको पनि आफ्नो अन्तःकरणमा रहेका परमात्माको ध्यान गर्नु हो र हरे कृष्ण महामन्त्रको जपद्वारा पनि ठिक त्यसै गरी मानिसले आफ्नो मन परमेश्वरमा स्थिर गर्न सक्दछ। मन चञ्चल भइरहने हुँदा यसलाई बलपूर्वक कृष्ण चिन्तनमा लगाउनु अत्यन्त आवश्यक छ। जसरी एउटा झुसेल किरो पुतली बन्न चाहन्छ र त्यो यसै जीवनमा पुतली भएको दृष्टान्त पनि देख्न पाइन्छ, त्यसै गरी यदि हामीले पनि निरन्तर भगवान श्रीकृष्णको चिन्तनमा रहेमा जीवनको अन्त्यमा श्रीकृष्णको जस्तो शारीरिक अवस्था प्राप्त गर्ने कुरा निश्चित छ। कविं पुराण मनुशासितार मनोरणी यास मनुस्मरद्यद्ध सर्वस्य धातारमचिन्त्य रूपमादित्य वर्ण तमस परस्तात्। जो सर्वज्ञ हुनुहुन्छ, प्राचीनतम हुनुहुन्छ, नियन्त्रक हुनुहुन्छ, सानोभन्दा सानो हुनुहुन्छ, सबैका पालनकर्ता हुनुहुन्छ, जो सम्पूर्ण भौतिक अवधारणाभन्दा पर हुनुहुन्छ, जो अचिन्त्य हुनुहुन्छ, जो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, जो सूर्य समान प्रकाशवान हुनुहुन्छ र यो भौतिक प्रकृतिभन्दा पर दिव्य स्वरूपका हुनुहुन्छ, उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्दछ। यस श्लोकमा परमेश्वरको चिन्तन गर्ने विधिको उल्लेख गरिएको छ। सबैभन्दा प्रमुख तथ्य के हो भने भगवान निराकार वा शून्य हुनुहुन्न। शून्य र निराकारको चिन्तन गर्नु अत्यन्त कठिन हुन्छ, तर भगवान श्रीकृष्णको चिन्तन गर्ने विधि अत्यन्त सजिलो छ। यथार्थ रूपमा त्यसैको वर्णन यहाँ गरिएको छ। सबैभन्दा पहिले त भगवान पुरुष हुनुहुन्छ र व्यक्तित्ववान हुनुहुन्छ। सर्वप्रथम हामीले भगवान राम वा भगवान श्रीकृष्णलाई पुरुष अर्थात् व्यक्तिको रूपमा चिन्नु पर्दछ। कसैले रामको चिन्तन गर्दछन् र कसैले श्रीकृष्णको, तर उहाँ जे जस्तो हुनुहुन्छ त्यो कुरा भगवत गीताको यस श्लोकमा वर्णन गरिएको छ। भगवान कवि हुनुहुन्छ, उहाँ भूत, वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ, तसर्थ सबै कुरा उहाँलाई थाहा हुन्छ। उहाँ प्राचीनतम पुरुष हुनुहुन्छ, किनभने उहाँ नै हरेक वस्तुका मूल उद्गम हुनुहुन्छ। प्रत्येक पदार्थ उहाँबाट उत्पन्न हुन्छन्। उहाँ ब्रह्माण्डका परम नियन्त्रक पनि हुनुहुन्छ।
र उहाँ नै मानवताका पालनकर्ता र तथा शिक्षक हुनुहुन्छ। उहाँ अणुभन्दा पनि सूक्ष्म हुनुहुन्छ। जीवात्माको आकार एउटै रौँको टुप्पोको 10,000 अंशको एक अंश बराबरको छ र भगवान अचिन्त्य रूपमा यस्ता अणुको पनि हृदयमा प्रवेश गर्न सक्ने सूक्ष्म हुनुहुन्छ। त्यसैले उहाँलाई सूक्ष्मभन्दा पनि सूक्ष्म भनिएको हो। उहाँ परमेश्वरका रूपमा परमाणुभित्र पनि प्रवेश गर्न सक्नुहुन्छ र सानोभन्दा सानो तत्त्वको हृदयमा पनि प्रवेश गर्न सक्नुहुन्छ। साथै परमात्माका रूपमा उहाँले त्यसको नियन्त्रण पनि गर्नुहुन्छ। यति सानो भएर पनि उहाँ सर्वव्यापी हुनुहुन्छ र सबैका पालनकर्ता पनि हुनुहुन्छ। यी सबै लोकहरूको धारणको पनि उहाँबाट हुने गर्दछ। यो विशाल लोकहरू कसरी हावामा तैरिरहेका होलान् भनेर हामी प्राय आश्चर्य प्रकट गर्न सक्दछौँ। यसको उत्तरमा यहाँ यी सबै विशाल लोकहरू तथा नक्षत्रपुञ्जहरूको धारण परमेश्वरको अचिन्त्य शक्तिबाट भएको कुरा वर्णन गरिएको छ। यस प्रसङ्गमा अचिन्त्य शब्द अत्यन्त सार्थक देखिन्छ। ईश्वरको शक्ति हाम्रो कल्पना शक्ति र विचार शक्तिको सीमा क्षेत्रभन्दा पर भएको हुँदा त्यसलाई अचिन्त्य भनिएको हो। उहाँ यो भौतिक जगतमा व्याप्त पनि हुनुहुन्छ र यसै साथै यसबाट पर पनि हुनुहुन्छ। यस कुराको खण्डन कसले गर्न सक्दछ? यो भौतिक जगत जो आध्यात्मिक जगतका तुलनामा नगण्य छ त्यसका बारेमा हामी ठिक सम्झन सक्दैनौँ भने योभन्दा पर के छ भन्ने कुरा हामी कसरी बुझ्न सक्दछौँ? अचिन्त्य भनेको यो भौतिक जगतभन्दा पर रहेको हाम्रो तर्क, नीतिशास्त्र तथा दार्शनिक चिन्तनले स्पर्श नै गर्न सक्ने अकल्पनीय स्तर हो। तसर्थ बुद्धिमान मानिसले व्यर्थका तर्क तथा चिन्तनबाट टाढा रहेर भगवद् गीता, श्रीमद् भागवत तथा वेद जस्ता शास्त्रमा जे भनिएको छ त्यसलाई स्वीकार गर्नुपर्दछ र तिनमा सुनिश्चित गरिएका नियमहरूको पालन गर्नुपर्दछ। यसबाट ज्ञान प्राप्त हुन सक्दछ। प्रयाणकाले मनसा चलेन भक्त्या युक्तो योग बलेन चैव भ्रुवो मर्दे प्रणमावेश्य सम्यक् शतं परम पुरुषमुपैति दिव्यम्। जसले मृत्युको समयमा प्राणलाई दुवै आँखी भाउका बीचमा स्थिर गरेर योग शक्तिद्वारा मनलाई अविचलित बनाई पूर्ण भक्तिसहित आफूलाई परमेश्वरको स्मरणमा लगाउँदछ त्यसले निश्चित रूपमा भगवानलाई प्राप्त गर्दछ। यस श्लोकमा स्पष्टसँग मृत्युको समयमा मनलाई भगवानको भक्तिमा स्थिर राख्नु पर्दछ भनिएको छ। जसले योग अभ्यास गर्दछन् तिनीहरूलाई आफ्नो प्राण भृकुटी आज्ञा चक्रमा स्थिर गर्न निर्देशन दिएको छ। यहाँ षट चक्र योग अभ्यासको प्रस्तावद्वारा 6वटा चक्रमा ध्यान गर्ने सुझाव दिएको छ। तर शुद्ध भक्तले यस किसिमको योग अभ्यास गर्दैन किनभने ऊ निरन्तर कृष्ण भावनामा लीन रहने हुँदा भगवत कृपाले नै उसले मृत्युको समयमा भगवानको स्मरण गर्न सक्दछ। 14औं श्लोकमा पनि यसको व्याख्या गरिएको छ। यस श्लोकमा योग बलेन शब्दको विशिष्ट प्रयोग ध्यान दिन योग्य छ किनभने योगको अभ्यास बिना त्यो षट चक्र योग होस् वा भक्ति योग मानिसले कहिले पनि मृत्युकालमा दिव्य अवस्था प्राप्त गर्न सक्दैन। जसले मृत्युकालमा अकस्मात परमेश्वरको स्मरण गर्न सक्दैन उसले कुनै न कुनै योगको विशेष गरी भक्ति योगको अभ्यास गरेको हुनुपर्दछ। मृत्युकालमा मानिसको मन अत्यन्त तनावग्रस्त हुने हुनाले उसले आफ्नो जीवनमा योगको माध्यमबाट अध्यात्मको अभ्यास गर्नुपर्दछ। यद क्षरम वेद विदु वदन्ति विशन्ति यद् ततो वितरागा यदिच्छन्तु ब्रह्मचर्य चरन्ति तत्ते पदम संग्रहणेन प्रवक्षे। जो वेदका ज्ञाता छन्, जो ओमकारको जप गर्दछन् र जो ठुला ठुला सन्यासी ऋषि छन् तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचर्य व्रतको अभ्यास गर्दछन्। अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्दछु जसद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्दछ। यहाँ प्राणलाई आज्ञा चक्रमा स्थिर गराउने षट चक्र योगको अभ्यास गर्ने विधि भगवान श्रीकृष्णले अर्जुनलाई बताउँदै हुनुहुन्छ। अर्जुनलाई षट चक्र योगको अभ्यासको विधि थाहा नभएको होला। भगवान श्रीकृष्णले आगामी श्लोकहरूमा यसको विधिको व्याख्या गर्दै हुनुहुन्छ। श्रीकृष्ण भन्नुहुन्छ यद्यपि ब्रह्म अद्वितीय हुनुहुन्छ तापनि उहाँका विभिन्न स्वरूपहरू हुन्छन्। विशेष गरी निराकारवादीहरूका लागि अक्षर अथवा ओमकार र ब्रह्म दुवै एउटै हुन्। भगवान श्रीकृष्णले पनि यहाँ सन्यास लिएका ऋषिले प्राप्त गर्ने निराकार ब्रह्मको व्याख्या गर्नुभएको छ। ज्ञान प्राप्त गर्ने वैदिक पद्धतिमा विद्यार्थीले सानैदेखि गुरुको आश्रममा रहेर पूर्ण ब्रह्मचर्य व्रत पालन गर्दै ओमकारको उपासना सहित परम निराकार ब्रह्म प्राप्तिको शिक्षा ग्रहण गर्नुपर्दथ्यो। यस प्रकार तिनीहरूले ब्रह्मका दुई स्वरूपको अनुभव गर्दथे। यो प्रथा विद्यार्थीको आध्यात्मिक जीवनको विकासका लागि अति आवश्यक छ। तैपनि अहिलेको समयमा त्यस्तो ब्रह्मचारी जीवनमा रहनु सम्भव छैन।
विश्वको सामाजिक जीवन संरचनामा आएको परिवर्तनले गर्दा आरम्भदेखि नै विद्यार्थीलाई ब्रह्मचर्य आश्रममा रहन असम्भव भएको हो। ज्ञानका विभिन्न शाखाहरूका लागि विश्वभरि नै विभिन्न संस्थाहरू बनेका छन्। तैपनि अहिले ब्रह्मचर्य सिद्धान्तका आधारमा शिक्षा प्रदान गर्ने मान्यता प्राप्त संस्था एउटा पनि छैन। ब्रह्मचर्यको अभ्यास नगरी आध्यात्मिक जीवनमा उन्नति गर्न अत्यन्त कठिन हुन्छ। अतः यस कलियुगका लागि शास्त्रको आदेश अनुसार भगवान श्रीकृष्णका पवित्र नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे को कीर्तन गर्नु बाहेक परमेश्वरको साक्षात्कार गर्ने अरू कुनै उपाय छैन भनेर भगवान चैतन्य महाप्रभुले घोषणा गर्नुभएको छ। सर्वद्वाराणि संयम्य मनोरिद्धि निरुद्ध्य च मूर्धन्या धायात्मन प्राणमास्थितो योगधारणम्। इन्द्रियका सबै क्रियाकलापमा अनासक्त रहनु नै यौगिक अवस्था हो। इन्द्रियका सबै द्वारहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको उच्च भागमा केन्द्रित गरेर मानिसले आफूलाई योगमा स्थापित गर्दछ। योग अभ्यासका लागि सर्वप्रथम इन्द्रिय भोगका सबै द्वारहरू बन्द गर्नुपर्ने सुझाव यो श्लोकमा दिइएको छ। इन्द्रियलाई तिनका भोग विषयबाट हटाउने यो विधिलाई प्रत्याहार भनिन्छ। यसमा आँखा, कान, नाक, जिब्र तथा छाला यी 5 ज्ञानेन्द्रियहरूलाई पूर्णतः नियन्त्रणमा राखिन्छ। तिनलाई आत्मा तृप्तिमा लिप्त हुन दिइँदैन। यसो गर्दा हृदय निवासी परमात्मामा मन केन्द्रित हुन्छ अनि प्राणवायुलाई शिरमा स्थिर गर्न सकिन्छ। यस विधिको विस्तृत वर्णन 6औं अध्यायमा भइसकेको छ। तर आजकाल यो विधि व्यवहारिक छैन भन्ने कुरा पनि माथि नै भनिसकियो। सबैभन्दा उत्तम विधि भनेको कृष्ण भावनामृत हो, जसले भक्तिपूर्वक आफ्नो मनलाई भगवान श्रीकृष्णमा स्थिर राख्न सकेको छ। अविचलित दिव्य समाधिमा स्थापित हुन उसलाई कुनै कठिनाई पर्दैन। ओमित्येकाक्षरं ब्रह्म विवारन्मा मनुस्मरं य प्रयाति त्यजन्देहं स याति परमां गतिम्। जसले योग अभ्यासमा स्थित रहेर अक्षरहरूको परम संयोग ओमकारको उच्चारण गर्दै भगवानको चिन्तन गर्दछ र आफ्नो शरीर त्याग गर्दछ, उसले निश्चित रूपमा आध्यात्मिक लोक प्राप्त गर्दछ। ओमकार ब्रह्म तथा भगवान श्रीकृष्ण अलग अलग हुनुहुन्न भन्ने कुरा यहाँ प्रस्ट्याइएको छ। ओमकार भनेको भगवान श्रीकृष्णको निराकार ध्वनि हो। तसर्थ हरे कृष्ण महामन्त्रमा यो ओमकार स्वतः समाहित छ। यस युगका लागि स्पष्ट रूपमा हरे कृष्ण मन्त्रको जपको अनुमोदन गरिएको छ। यदि कसैले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे भन्ने महामन्त्र जप गर्दै आफ्नो शरीर त्याग गरेमा ऊ आफ्ना अभ्यासको गुण अनुसार आध्यात्मिक लोकहरूमध्ये कुनै एक लोकमा पुग्दछ। भगवान श्रीकृष्णका भक्त गोलोक वृन्दावन वा कृष्णलोकमा पुग्दछन्। साकारवादीहरूका लागि आध्यात्मिक आकाशमा वैकुण्ठ लोकका रूपमा असङ्ख्य अरू लोकहरू विद्यमान छन्। तर बिचरा निराकारवादीहरू ब्रह्मज्योतिमा नै अल्झिरहन्छन्। अनन्यचेत्ता सततं यो मां स्मरति नित्यशं तस्याहं सुलभ पार्थ नित्ययुक्तस्य योगिनः। हे अर्जुन, हे पृथापुत्र, मेरो भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सुलभ हुन्छु। यस श्लोकमा विशेष गरी भक्ति योगद्वारा भगवानको सेवा गर्ने निष्काम भक्तहरूले प्राप्त गर्ने अन्तिम लक्ष्यको वर्णन गरिएको छ। यस अघिका श्लोकहरूमा आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी यी 4 प्रकारका भक्तहरूको वर्णन भइसकेको छ। कर्मयोग, ज्ञानयोग तथा हठयोग आदि मुक्तिका विविध योग विधिको पनि वर्णन भएको छ। यो योग पद्धतिका सिद्धान्तमा पनि भक्ति जोडिएको छ। तर यस श्लोकमा विशेष गरी ज्ञान, कर्म र हठयोगको मिश्रण नभई शुद्ध भक्ति योगको वर्णन गरिएको छ। भक्ति योगमा भक्तले भगवान श्रीकृष्ण बाहेक अरू केही पनि चाहना राख्दैन भन्ने कुरा अनन्य चेत्ता शब्दले सङ्केत गरेको छ। शुद्ध भक्त स्वर्गलोकमा जाने, ब्रह्म ज्योतिमा एकाकार हुने तथा मोक्ष पाउने या भवबन्धनबाट मुक्ति प्राप्त गर्ने चाहना राख्दैन। शुद्ध भक्तले कुनै पनि वस्तुको इच्छा राख्दैन। चैतन्य चरितामृतमा शुद्ध भक्तलाई निष्काम भनिएको छ। तसर्थ अर्थ के हो, उसको निजी रुचि भन्ने केही हुँदैन। अतः पूर्ण शान्तिको लाभ पनि उसलाई मात्र प्राप्त हुन्छ।
आफ्ना स्वार्थमा लागेका मानिसले त्यो शान्ति पाउन सक्दैनन्। ज्ञान योगीका, कर्मयोगीको र हठयोगीको आफ्ना आफ्ना निजी स्वार्थ हुन्छ, तर जुन भक्तमा भगवानलाई प्रसन्न पार्ने बाहेक अरू कुनै इच्छा हुँदैन त्यसैले भगवान भन्नुहुन्छ, जो एकनिष्ठ भएर भगवानको भक्तिमा लागेको छ त्यसलाई परम पुरुषलाई सजिलैसँग प्राप्त गर्दछ। शुद्ध भक्त सदा सर्वदा सधैँ भगवान श्रीकृष्णको कुनै एक रूपको भक्ति सेवामा लागिरहेको हुन्छ। श्रीकृष्णका राम, नृसिंह आदि विभिन्न अवतार तथा पूर्ण अंशमध्ये कुनै एकलाई चयन गरी भगवानको दिव्य रूप मानेर आफ्नो मनलाई उहाँको भक्तिमा स्थिर गराउन सकिन्छ। यस्ता भक्तहरूलाई अरू योगीहरूले सामना गर्नुपर्ने अन्य समस्याहरू भोग्नु पर्दैन। भक्ति योग अत्यन्त सरल, शुद्ध तथा सुगम पद्धति हो। हरे कृष्ण महामन्त्रको जपबाट यसको शुभारम्भ गर्न सकिन्छ। भगवान सबैप्रति समान रूपले कृपालु हुनुहुन्छ, तैपनि जो अनन्य भावले सधैँ उहाँको सेवामा लागेको छ त्यसप्रति भगवानको विशेष कृपा हुन्छ भन्ने उल्लेख पनि अगाडि नै गरियो। भगवान विभिन्न प्रकारले त्यस्ता भक्तलाई सहायता गर्नुहुन्छ। वेदमा पनि भनिएको छ, यमैवैष वृणुते तेन लभ्यस्तस्यैष आत्मा विवृणुते तनुं स्वयं। अर्थात् जो पूर्ण रूपले भगवानको शरणमा परेको छ र उहाँको सेवामा लागेको छ उसले मात्र भगवानलाई साँचो रूपमा चिनेको हुन्छ। कठोपनिषद 1:2-23 अनि भागवत गीतामा भनिअनुसार ददामि बुद्धि योगम तम, अर्थात् यस्ता भक्तलाई भगवानले प्रशस्त बुद्धि प्रदान गर्नुहुन्छ जसबाट उसले अन्त्यमा भगवत धाम प्राप्त गर्न सक्दछ। गीता 10:10। शुद्ध भक्तले पनि जहाँ होस् अथवा जुन समयमा होस् अनन्य भावले भगवान श्रीकृष्णको चिन्तन गरिरहेको हुन्छ, त्यही नै उसको विशेष गुण पनि हो। उसलाई कुनै पनि बाधा अडचनले प्रभाव पार्दैन। ऊ जुनसुकै समयमा र जुनसुकै ठाउँमा पनि भगवानको सेवामा लागिरहनु पर्दछ। केही व्यक्तिहरू भन्ने गर्दछन्, भक्तहरू वृन्दावन जस्ता पवित्र ठाउँमा या भगवानले निवास गर्नुभएका कुनै पवित्र नगरमा गएर बस्नु पर्दछ, तर वास्तवमा शुद्ध भक्त जहाँ बसे पनि त्यस ठाउँमा उसले भगवत भक्तिद्वारा वृन्दावनको जस्तै वातावरण सिर्जना गर्दछ। श्री अद्वैत आचार्यले भगवान चैतन्य महाप्रभुसँग भन्नुभएको थियो, हे प्रभु, तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यही वृन्दावन हुन्छ। सततम या नित्यसम, यी शब्दले पनि शुद्ध भक्तले सधैँ नियमित रूपले निरन्तर केवल भगवान श्रीकृष्णको सम्झना गर्दछ र उहाँको ध्यान गर्दछ भन्ने सङ्केत गर्दछन्। यी शुद्ध भक्तका गुणहरू हुन् र भगवान पनि तिनीहरूका लागि अत्यन्त सहज रूपमा सुलभ हुनुहुन्छ। भगवत गीतामा पनि अरू सबै योग पद्धति मध्ये भक्ति योगको बढी प्रशंसा गरिएको छ। सामान्यतया भक्ति योगमा लोकहरूका भक्तिका विभिन्न 5 उपायहरू संलग्न छन्। ती हुन् शान्त भक्त, उदासीन तटस्थ रहेर भक्ति योगमा संलग्न हुने भक्त, दास्य भक्त, भगवानको दास बनेर उहाँको भक्तिमा संलग्न हुने भक्त, सख्य भक्त, सखाका रूपमा भक्ति गर्ने भक्त, वात्सल्य भक्त, आमा बाबु जस्तै बनेर भक्ति गर्ने भक्त, माधुर्य भक्त, परमेश्वरसँग रहेर दाम्पत्य प्रेमको आस्वादन गर्ने भक्त। शुद्ध भक्त यीमध्ये कुनै एक प्रकारको प्रेमा भक्तिले युक्त भएर निरन्तर दिव्य भक्ति सेवामा संलग्न रहन्छ र उसले कहिले पनि भगवानलाई बिर्सिन सक्दैन। फलस्वरूप भगवान पनि उसका लागि सहजै सुलभ बनिदिनुहुन्छ। जसरी एक क्षण पनि शुद्ध भक्तले भगवानलाई बिर्सिन सक्दैन, त्यसरी नै भगवान पनि आफ्नो शुद्ध भक्तलाई एक क्षण पनि बिर्सिन सक्नुहुन्न। अतः हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यही महामन्त्रको कीर्तन नै कृष्ण भावना पद्धतिको सबैभन्दा ठुलो वरदान हो। मामुपेत्य पुनर्जन्म दुःखलय म शाश्वतम नाप्नुवन्ति महात्मानं संसिद्धि परमं गताम्। मलाई प्राप्त गर्ने भक्ति योगी महापुरुषहरू दुःखले पूर्ण यो अनित्य जगतमा फेरि कहिले फर्केर आउँदैनन्, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेका हुन्छन्। यो नाश हुने भौतिक जगत गर्भावस्था तथा जन्मको कष्ट, वृद्धावस्थाको दुःख र मृत्युको कष्टले भरिएको छ। तसर्थ स्वभावले जसले परम सिद्धि प्राप्त गर्दछ त्यो व्यक्ति परमलोक, कृष्णलोक वा गोलोक वृन्दावनमा पुग्दछ र ऊ फेरि फर्केर यहाँ आउन चाहँदैन। वैदिक साहित्यमा यस्ता परमलोकहरूलाई अव्यक्त, अक्षर तथा परमागति भनेर वर्णन गरिएको छ। अर्को शब्दमा भन्दा यो लोक हाम्रो भौतिक दृष्टिभन्दा पर रहेको छ र यो अवर्णनीय छ, तर महात्माहरूले यसैलाई आफ्नो गन्तव्य र चरम लक्ष्य मानेका छन्। महात्माहरू अनुभव सिद्ध भक्तहरूबाट दिव्य सन्देश प्राप्त गर्दछन् र बिस्तारै बिस्तारै कृष्ण भावनामा रहेर भक्तिको विकास गर्दछन्। तिनीहरू भगवानको भक्तिमा अर्थात् उहाँको दिव्य सेवामा तल्लीन रहने गर्दछन्। त्यसले गर्दा तिनीहरूमा कुनै भौतिक लोकमा पुग्ने वा परलोक वा आध्यात्मिक लोकमा स्थानान्तरित
हुने इच्छा हुँदैन। तिनीहरू केवल भगवान श्रीकृष्णको भक्ति चाहन्छन् र कृष्णको सामिप्य चाहन्छन्। त्यसबाहेक अरू केही पनि चाहँदैनन्। जीवनको सबैभन्दा ठुलो सिद्धि पनि यही हो। यस श्लोकमा भगवान श्रीकृष्णका सद्गुणवादी भक्तहरूको उल्लेख विशेष रूपमा गरिएको छ। कृष्ण भावनामा रहेका यस्ता भक्तहरूले नै जीवनको सर्वोच्च सिद्धि प्राप्त गर्दछन्। अर्को शब्दमा भन्दा यिनीहरू महान आत्मा हुन्। आब्रह्म भुवनं लोकां पुनरावर्तितोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। ब्रह्मलोकदेखि भूलोकसम्मका सबै लोकहरू जन्म र मरणको चक्र चलिरहने दुःखमय स्थान हुन्। तर हे कुन्ती पुत्र, जो मेरो धाममा पुग्दछ उसलाई फेरि कहिले जन्मनु र मर्नु पर्दैन। कर्मयोगी, ज्ञानयोगी वा हठयोगी आदि जो भए पनि आखिर तिनीहरूले भक्ति योग अर्थात् कृष्ण भावनामृतमा रहेर भक्तिमा सिद्धि प्राप्त गर्नुपर्दछ। अनि मात्र तिनीहरू भगवान श्रीकृष्णको दिव्य धाम पुग्न सक्दछन्। त्यहाँ पुगेपछि तिनीहरू फेरि यस जगतमा फर्किनु पर्दैन। जो सर्वोच्च भौतिक लोक या देवलोकमा पुगेका छन् तिनीहरू फेरि जन्म र मृत्युको चक्रमा पर्दछन्। जसरी यो पृथ्वीका मानिसहरू उच्च लोकमा जान्छन् त्यसरी नै ब्रह्मलोक, चन्द्रलोक तथा इन्द्रलोक जस्ता उच्च लोकहरूबाट पनि मानिस पृथ्वीमा झरिरहेका हुन्छन्। छान्दोग्य उपनिषदमा पञ्चाग्नि विद्या नामको यज्ञको अभ्यास गर्ने विधान छ। त्यसबाट मानिसले ब्रह्मलोक प्राप्त गर्न सक्दछ। तर ब्रह्मलोकमा गएर पनि यदि उसले कृष्ण भावनाको विकास नगरे उसलाई फेरि पृथ्वीलोकमा फर्कनु पर्दछ। जो उच्च लोकमा रहेर कृष्ण भावनामृतमा प्रगति गर्दै जान्छन् तिनीहरू क्रमशः झन्झन उच्च लोकहरूमा जान्छन् र सृष्टिको प्रलय हुने समयमा नित्य परमधामतिर स्थानान्तरित हुन्छन्। श्रीधर स्वामीले आफ्नो भगवत गीता भाष्यमा यो श्लोकको उद्धरण गर्नुभएको छ। ब्रह्मणा सहते सर्वे सम्प्राप्ते प्रतिसञ्चरे परस्यान्तो कृतात्मानं प्रविशन्ति परम पदम। जब यो भौतिक ब्रह्माण्डको प्रलय हुन्छ त्यस समय ब्रह्म तथा कृष्ण भावनामृतमा निरन्तर प्रवृत्त भएका उहाँका भक्तहरूलाई उनीहरूको इच्छा अनुसार आध्यात्मिक ब्रह्माण्ड वा विशिष्ट वैकुण्ठ लोकहरूमा पठाइन्छ। सहस्रयुगपर्यन्त महर्य ब्रह्मणो विदु रात्रिं युगसहस्रान्त तेहो रात्र विदो जना। मानवीय गणनाअनुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ तथा त्यति नै समयको उहाँको एक रात्रि पनि हुन्छ। भौतिक ब्रह्माण्डको अवधि सीमित हुन्छ। यो कल्पको चक्रमा प्रकट हुन्छ। कल्प भनेको ब्रह्माको एक दिन हो। ब्रह्माको एक दिन सत्य, त्रेता, द्वापर र कलिका 1000 युग चक्र हुन्छन्। सत्य युगमा सदाचार, ज्ञान तथा धर्मको प्रभाव बढी हुन्छ र पाप र अज्ञानको अत्यन्त अभाव हुन्छ। यो युग 17,28,000 वर्षसम्म रहन्छ। त्रेता युगमा पापको प्रारम्भ हुन थाल्दछ र यो युग 12,96,000 वर्षसम्म चल्दछ। द्वापर युगमा सदाचार तथा धर्मको ठुलो ह्रास हुन्छ र पाप बढ्दछ। यो युग 8,64,000 वर्षसम्म रहन्छ। त्यसपछि कलियुग आउँदछ। यसमा झगडा, अज्ञान, अधर्म तथा पापको प्रधानता रहन्छ र सदाचारको अस्तित्व लोप हुँदै जान्छ। यो युग 4,32,000 वर्षसम्म रहन्छ। विगत 5,000 वर्षदेखि हामी यो युग भोगिरहेका छौँ। यस युगमा पापाचार बढेर चरम सीमासम्म पुग्दछ। फलस्वरूप भगवान स्वयं कल्की अवतार धारण गरेर प्रकट हुनुहुन्छ। असुरहरूको संहार गर्नुहुन्छ, भक्तहरूको रक्षा गर्नुहुन्छ र अर्को सत्य युगको प्रारम्भ गर्नुहुन्छ। यसै गरी निरन्तर यो प्रक्रिया चलिरहन्छ। यी चारै युग 1000 पटक दोहोरिँदा ब्रह्माको एक दिन बराबर हुन्छ र यति नै समयको उहाँको एक रात्रि हुन्छ। ब्रह्मा यस्ता 100 वर्षसम्म जीवित रहनुहुन्छ र त्यसपछि उहाँको मृत्यु हुन्छ। ब्रह्माका यी 100 वर्ष हाम्रो गणनाअनुसार पृथ्वीका 31 खरब 11 अरब र 40 करोड वर्ष बराबर हुन्छ। यो सङ्ख्या हेर्दा ब्रह्माको आयु विचित्र एवं समाप्त नै नहुने जस्तो लाग्दछ। तर नित्यताको दृष्टिकोणबाट हेर्दा यी सङ्ख्या बिजुली चम्की जत्तिकै छोटो हुन्छ। कारण समुद्रमा असङ्ख्य ब्रह्माहरू अटलान्टिक सागरमा रहेका पानीका फोका जस्तै उड्दै र बिलाउँदै गरिरहेका हुन्छन्। ब्रह्मा तथा उनको सृष्टि आदि विषयहरू यही भौतिक ब्रह्माण्डका अङ्ग हुन्। त्यसैले यी सबै निरन्तर परिवर्तित भइरहन्छन्। यो भौतिक ब्रह्माण्डमा ब्रह्माजी पनि जन्म, वृद्धावस्था, रोग तथा मरणबाट मुक्त रहन सक्नुहुन्न। यो ब्रह्माण्डको व्यवस्था मिलाउने व्यवस्थापकका रूपमा ब्रह्माजी भगवानको प्रत्यक्ष सेवामा लागिरहनु भएको छ।
फलस्वरूप उहाँले तुरुन्त मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। ब्रह्मलोक यो ब्रह्माण्डको सर्वोच्च लोक हो। सिद्ध सन्यासीहरूलाई समेत यही विशिष्ट लोकमा पठाइन्छ। ब्रह्मलोक नै भौतिक ब्रह्माण्डको सर्वोच्च लोक हो र यो सम्पूर्ण स्वर्गीय लोकहरूभन्दा माथि अवस्थित छ। तर प्रकृतिको नियमअनुसार समयको गतिसँगै ब्रह्माजी तथा ब्रह्मलोकका निवासी प्राणीहरूको पनि मृत्यु हुन्छ। अव्यक्त्या व्यक्तया सर्वा प्रभवन्त्या हरागमे रात्रागमे प्रलीयन्ति तत्रैवाक्त संज्ञके। ब्रह्माका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्दछन्। अनि जब ब्रह्माको रात सुरु हुन्छ, असहाय बनेर ती जीवहरू फेरि अव्यक्तमा विलिन हुन्छन्। भूतग्राम स एवायं भूत्वा भूत्वा प्रलीयते रात्रागमे वस पार्थ प्रभावत्य हरागमे। जब जब ब्रह्माको दिन उदय हुन्छ, सबै जीवहरू बारम्बार प्रकट हुन्छन् र ब्रह्माको रातको आगमनसँगै ती जीवात्माहरू निराश्रय भएर विलिन हुन्छन्। यस भौतिक जगतमा रहिरहन चाहने अल्पज्ञानी पुरुषहरू कुनै माध्यमद्वारा उच्च लोकमा पुगे पनि फेरि फर्केर यही पृथ्वीलोकमा आउनु पर्दछ। ब्रह्माको दिन रहन्जेल मात्र तिनीहरू उच्चता निम्न लोकहरूमा रहेर आफ्ना क्रियाकलापहरूको प्रदर्शन गर्दछन्। तर ब्रह्माको रात परेपछि ती सबै नष्ट भइहाल्छन्। दिनमा भौतिक क्रियाकलापहरू गर्नका लागि तिनीहरूले धेरै प्रकारका शरीरहरू धारण गर्दछन्, तर रात पर्ने बित्तिकै तिनीहरूको शरीर रहँदैन। तिनका सबै शरीरहरू भगवान विष्णुका शरीरमा विलिन हुन्छन् र ब्रह्माको दिन आउँदा तिनीहरू फेरि प्रकट हुन्छन्। भूत्वा भूत्वा प्रलीयते। दिनमा ती प्रकट हुन्छन् र रातमा पुनः विलय हुन्छन्। अन्त्यमा जब ब्रह्माको आयु सकिन्छ, ती सबैको संहार हुन्छ र करोडौँ वर्षसम्म तिनीहरू अप्रकट भएर बस्दछन्। अर्को कल्पमा ब्रह्माको पुनर्जन्म हुँदा तिनीहरू पुनः प्रकट हुन्छन्। यसरी तिनीहरू भौतिक जगतको जादुबाट विमोहित भइरहन्छन्। तर कृष्ण भावनालाई स्वीकार गर्ने बुद्धिमान व्यक्तिहरू आफ्नो सम्पूर्ण जीवनलाई भगवानको भक्ति गर्न र हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे महामन्त्रको सङ्कीर्तन अभियानमा लगाउँछन्। यसरी तिनीहरूले यसै जीवनमा कृष्णलोक प्राप्त गर्दछन् र पुनर्जन्मको चक्रबाट मुक्त भएर त्यहीँ पुगी शाश्वत आनन्दको अनुभव गर्दछन्। परस्तस्मात् भावोऽन्यो व्यक्तो व्यक्ता सनातन यस सर्वेषु भूतेषु नश्यतु न विनश्यति। यसबाहेक एउटा अर्को अव्यक्त प्रकृति पनि छ, जुन यो व्यक्त र अव्यक्त पदार्थभन्दा शाश्वत र दिव्य छ। त्यो कहिले पनि नाश नहुने पराशक्ति हो। संसारका सबै वस्तु नष्ट हुँदा पनि त्यो यथावत रहिरहन्छ। भगवान श्रीकृष्णको पराशक्ति दिव्य र शाश्वत छ। यो शक्ति ब्रह्माको दिन प्रकट हुने र रात हुँदा नष्ट हुने भौतिक प्रकृतिको परिवर्तनभन्दा पर छ। भगवान श्रीकृष्णको पराशक्ति गुणका दृष्टिले भौतिक प्रकृतिको ठिक विपरीत छ। पराशक्ति र अपराशक्तिको व्याख्या 7औं अध्यायमा भइसकेको छ। अव्यक्त्योऽक्षर इत्युक्तस्तमाहु परमं गतिं य प्राप्य न निवर्तन्ते तद्मां परमं मम। वेदान्तीहरू जसलाई अव्यक्त र अविनाशी भन्छन्, जो सबै गन्तव्य पनि हो र जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउँदैन, त्यही नै मेरो परमधाम हो। ब्रह्म संहितामा भगवान श्रीकृष्णको परमधामलाई चिन्तामणि धाम भनिएको छ। त्यो धाममा पुगेपछि सबै इच्छाहरू परिपूर्ण हुन्छन्। गोलोक वृन्दावन नामले चिनिने भगवान श्रीकृष्णको परमधाममा चिन्तामणिले बनेका महलहरू छन्। त्यहाँका रुखहरूलाई कल्पवृक्ष भनिन्छ। ती कल्पवृक्षले जुन खाद्य पदार्थको माग गर्यो त्यसको आपूर्ति गर्ने गर्दछन्। त्यहाँका गाईलाई सुरभि धेनु भनिन्छ र तिनले अन्तरधारा दुधको आपूर्ति गर्दछिन्। त्यस धाममा लाखौं लक्ष्मीहरूले भगवानको सेवा गर्दछन् र त्यसरी सेवा गरिएका भगवानलाई गोविन्द भनिन्छ। उहाँ आदि ईश्वर हुनुहुन्छ र सम्पूर्ण कारणहरूका पनि कारण हुनुहुन्छ। उहाँ बाँसुरी बजाउनमा व्यस्त रहनुहुन्छ। वेणु कोणन्तम उहाँको दिव्य स्वरूप सबै लोकमा सर्वाधिक आकर्षक छ। उहाँका आँखा कमल दल जस्ता छन् र उहाँको शारीरिक वर्ण मेघको वर्ण जस्तो छ। उहाँको सौन्दर्यले हजारौं कामदेवको सौन्दर्यलाई पनि पराजित गर्दछ। उहाँका शरीरमा पहेँलो वस्त्र सुशोभित छन्। गलामा माला र केशमा मयूरको प्वाँखले शोभा प्रदान गरेका छन्। आध्यात्मिक जगतको सर्वश्रेष्ठ लोक गोलोक वृन्दावन हो र भगवान श्रीकृष्णको आफ्नो निजी धाम पनि त्यही हो। यसको थोरै सङ्केत स्वयं भगवानले भगवद् गीतामा दिनुभएको छ।
यसको विस्तृत वर्णन ब्रह्म संहितामा पनि पाइन्छ। वैदिक ग्रन्थ कठोपनिषद 1:3-11 पुरुषान्न परम किञ्चित्सा काष्ठा परमाम गतिम भनेर भगवानको धामभन्दा श्रेष्ठ अरू केही छैन र त्यही धाम नै जीवनको परम गन्तव्य हो भनिएको छ। त्यहाँ एकपटक पुगिसकेपछि फेरि यो जगत भौतिक संसारमा कहिले फर्केर आउनु पर्दैन। भगवान श्रीकृष्ण र उहाँको परमधाममा समान गुण भएको हुनाले ती दुवैमा कुनै भिन्नता छैन। यस पृथ्वीमा दिल्लीदेखि 90 माइल दक्षिण पूर्वमा आध्यात्मिक आकाशको गोलोक वृन्दावनको प्रतीकका रूपमा वृन्दावन धाम अवस्थित छ। भगवान श्रीकृष्ण यस पृथ्वीमा आउनुहुँदा यही वृन्दावनमा अवतरित भएर क्रीडा गर्नुभएको थियो। यो ठाउँ भारतको मथुरा जिल्लामा 84 वर्ग माइल क्षेत्रफलमा फैलिएको छ। पुरुषं सपरं पार्थ भक्त्या लभ्यस्तन्यया यस्यान्त स्थानि भूतानि येन सर्वमिदं ततत्। भगवान सबैभन्दा महान हुनुहुन्छ। उहाँलाई अनन्य भक्तिद्वारा मात्र प्राप्त गर्न सकिन्छ। उहाँ आफ्नो धाममा विराजमान हुनु भएर पनि सर्वव्यापी हुनुहुन्छ र उहाँमा नै सबै वस्तु अवस्थित छन्। जुन परम धाममा पुगेपछि फर्कनु पर्दैन त्यही नै परम पुरुष श्रीकृष्णको धाम हो भन्ने कुराको स्पष्ट वर्णन यहाँ गरिएको छ। यही परम धामलाई ब्रह्म संहितामा आनन्द चिन्मय रस भनिएको छ। अर्थात् यो यस्तो ठाउँ हो जहाँ हरेक वस्तु आध्यात्मिक आनन्दले परिपूर्ण हुन्छन्। त्यहाँ विद्यमान विविधताले युक्त सम्पूर्ण दृश्यहरू आध्यात्मिक आनन्दले भरिपूर्ण हुन्छन्। त्यहाँ भौतिकता भन्ने केही छैन। यी विविधताहरू स्वयं भगवानका आध्यात्मिक विस्तारका स्वरूप हुन्, किनभने ती सबै पूर्णतः आध्यात्मिक शक्तिका अभिव्यक्ति हुन्, जसको व्याख्या 7औं अध्यायमा भइसकेको छ। जहाँसम्म यो भौतिक जगतको कुरा छ, सधैँ आफ्नो दिव्य धाममा रहेर पनि भगवान आफ्नो भौतिक माया शक्तिद्वारा सर्वव्यापक भएर रहनुहुन्छ। उहाँ यसरी नै आफ्ना परा तथा अपरा शक्तिद्वारा भौतिकता आध्यात्मिक दुवै ब्रह्माण्डमा सर्वत्र उपस्थित रहनुहुन्छ। यशान्त स्थानीको अर्थ हो प्रत्येक वस्तु परा र अपरा शक्तिसहित उहाँमा निहित छन्। यी दुवै शक्तिद्वारा भगवान सर्वव्यापी हुनुभएको हो। यहाँ भक्त्या शब्दले स्पष्ट रूपमा के सङ्केत गरेको छ भने केवल भक्तिद्वारा असङ्ख्य वैकुण्ठलोक वा भगवान श्रीकृष्णका परमधाममा पुग्न सकिन्छ। कुनै अरू उपायले मानिसलाई परमधाम प्राप्त हुन सक्दैन। वैदिक साहित्य गोपालता पनि उपनिषद 3:2 पनि भगवान र उहाँको परमधामको वर्णन गरिएको छ। एको वशिष्ठ सर्वग कृष्ण। त्यस धाममा केवल एउटै भगवान हुनुहुन्छ। उहाँको नाम श्रीकृष्ण हो। उहाँ परम दयालुपनका प्रतिमूर्ति हुनुहुन्छ र एउटै रूपमा अवस्थित भएर पनि उहाँ आफूलाई लाखौँ अंशमा विस्तारित गर्न सक्नुहुन्छ। वेदमा भगवानलाई विभिन्न प्रकारका फलफुलले रटरम्म भएको र निरन्तर पात परिवर्तन भइरहने एउटा ठुलो रुखसँग तुलना गरिएको छ। वैकुण्ठ लोकहरूको अध्यक्षता गर्नुहुने भगवानका अंश विस्तारहरू चतुर्भुज रूपी छन् र उहाँ विभिन्न प्रकारका नामले प्रख्यात हुनुहुन्छ, जस्तै पुरुषोत्तम, त्रिविक्रम, केशव, माधव, अनिरुद्ध, ऋषिकेश, शङ्कर्षण, प्रद्युम्न, श्रीधर, वासुदेव, दामोदर, जनार्दन, नारायण, वामन, पद्मनाभ आदि। ब्रह्म संहिता 5:37 यसै कुरालाई पुष्टि गर्दै भनिएको छ, भगवानले नित्य निवास गर्ने परमधाम गोलोक वृन्दावन हो। तैपनि सबै कुरालाई सुचारू रूपले चलाउनका लागि उहाँ सर्वव्यापी भएर रहनुहुन्छ, बस्नुहुन्छ। गोलोक एवं निव सत्य खिलात्मभूत। वैदिक साहित्य श्वेताश्वतर उपनिषद 6:8 भनिएको छ, परास्य शक्तिवीर विधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च। अर्थात् उहाँका शक्तिहरू कति व्यापक छन् भने भगवानबाट टाढा टाढा रहँदा पनि तिनले गल्ती नगरी यस विश्व ब्रह्माण्डका हरेक वस्तुलाई व्यवस्थित तरिकाले सञ्चालन गरिरहेका छन्। यत्र काले त्वनावृत्ति मा वृत्ति चैन योगिन प्रयाता यान्तित कालम वक्ष्यामि भरतर्षभ। हे भरत श्रेष्ठ, अब म तिमीलाई ती विभिन्न समयहरूको वर्णन गर्दछु जुन समयमा योगीले यो संसारबाट बिदा लिँदा ऊ पुनः यो संसारमा फर्कनु पर्दछ वा पर्दैन। परमेश्वरका अनन्य भक्त वा पूर्ण शरणागत भक्तलाई कहिले मर्छ र कसरी मर्छ भन्ने चिन्ता हुँदैन। तिनीहरू सबै कुरा भगवान श्रीकृष्णका हातमा सुम्पेर प्रसन्नतापूर्वक सजिलै भगवत धाममा फर्किन्छन्। तर जसले अनन्य भक्ति गर्दैनन् र ज्ञानयोग, कर्मयोग र हठयोग आत्मा साक्षात्कार गर्न चाहन्छन् तिनीहरूका लागि मात्र कुन समय मृत्यु भएमा यो संसारको जन्म मृत्युबाट मुक्ति पाइएला भनेर उचित साहित्यको विचार गर्नुपर्दछ। यदि योगी सिद्ध भएमा संसार छोड्ने ठिक समय र ठाउँ रोज्न सक्ला, तर यदि ऊ त्यति पारङ्गत भइसकेको नभए र त्यसै अवस्थामा अचानक शरीर छोड्नु परेमा उसको सफलता शरीर छोड्दाको निश्चित समयको संयोगमा निर्भर हुन्छ।
आगामी श्लोकमा भगवानले कुन कुन अवसरमा शरीर त्याग गर्दा फेरि फर्केर आउनु पर्दैन भन्ने विषयको वर्णन गर्नुभएको छ। आचार्य बलदेव विद्याभूषणका अनुसार यहाँ प्रयोग गरिएको संस्कृतको काल शब्द काल वा समयका अधिष्ठाता देवताको निमित्त प्रयोग गरिएको हो। अग्निर्ज्योतिरः शुक्ल षड्मासा उत्तरायणम् तत्र प्रायता गच्छन्ति ब्रह्मविदो जना। अग्निदेवताका प्रभावमा उज्यालो प्रकाशमा दिनको शुभ क्षणमा शुक्ल पक्षमा र सुप्त सूर्य उत्तरायण भएको 6 महिनामा शरीर त्याग गर्ने ब्रह्मज्ञानीहरूले ब्रह्मलाई प्राप्त गर्दछन्। जब अग्नि प्रकाश दिन तथा पक्षको उल्लेख भएको छ त्यहाँ तिनीहरूका अधिष्ठाता देवता पनि हुन्छन् र तिनीहरूले नै आत्माका यात्राका लागि व्यवस्था मिलाउँदछन् भन्ने बुझ्नु पर्दछ। मृत्युको समयमा मानिसलाई उसको मनले नयाँ जीवन मार्गतिर मार्गदर्शन गरिरहेको हुन्छ। यदि कसैले अकस्मात या योजना बनाएर उपयुक्त समयमा शरीर त्याग गरेका त्यसले निराकार ब्रह्म ज्योतिलाई प्राप्त गर्ने सम्भावना हुन्छ। योग अभ्यासमा प्रगति गरेका योगीहरूले आफ्नो शरीर त्याग गर्ने समय र स्थानको चयन गर्न सक्दछन्। अरूले यस्तो गर्न सम्भव हुँदैन। यदि कसैले संयोगवश यस्तो शुभ मुहुर्तमा शरीर त्याग गरे तिनीहरूलाई जन्म मृत्युको चक्रमा फर्कनु पर्दैन, नत्र पुनर्जन्मको सम्भावना रहिरहन्छ। तर कृष्ण भावनामा लागेका शुद्ध भक्तका लागि उसले शुभ मुहुर्तमा शरीर त्यागे पनि, अशुभ क्षणमा त्यागे पनि, अकस्मात त्यागे पनि र स्वेच्छापूर्वक शरीर त्याग गरे पनि उसलाई फेरि जन्म लिनुपर्ने भय हुँदैन। धूमो रात्रि तथा कृष्ण षड्मासा दक्षिणायनम् तत्र चान्द्रमसं ज्योतिर्योगी प्राप्त निवर्तते। धुवाँ रात्रि कृष्ण पक्ष र सूर्य दक्षिणायन भएको समयमा शरीर त्याग्ने योगी चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वीमा फर्केर आउँछ। भागवतको 3 स्कन्धमा कपिल मुनिले भन्नुभएको छ, सकाम कर्म र यज्ञ विधिमा निपुण व्यक्तिहरू मृत्यु पश्चात चन्द्रलोकमा पुग्दछन्। यी महान आत्माहरू दैवी गणना अनुसार लगभग 10,000 वर्षसम्म चन्द्रलोकमा निवास गर्दछन् र सोमरसको पिउँदै जीवनको आनन्द भोग गरेपछि तिनीहरू फेरि पृथ्वीमा फर्केर आउँदछन्। यसको अर्थ चन्द्रमामा उच्च कोटिका प्राणीहरू छन्, यद्यपि आफ्ना स्थूल दृष्टिले हामी तिनलाई देख्न सक्दैनौँ। शुक्ल कृष्णे गति ये ते जगत शाश्वते मते एकया यातना वृत्ति मन्यया वर्तते पुनः। वैदिक मतानुसार यो संसारबाट प्रस्थान गर्ने 2वटा मार्ग छन्। पहिलो प्रकाशमय मार्ग र दोस्रो अन्धकारमय मार्ग हो। प्रकाशमय मार्गबाट जाने व्यक्ति फर्केर आउँदैन, तर कृष्ण मार्ग वा अन्धकारमय पथबाट जाने व्यक्ति फेरि पृथ्वीमा फर्कन्छ। आचार्य बलदेव विद्याभूषणले छान्दोग्य उपनिषद 5.10.3.5बाट आगमन सम्बन्धी यस्तै एउटा विवरण उद्धत गर्नुभएको छ। सकाम कर्म गर्ने श्रमिक तथा दार्शनिक चिन्तकहरू अनादिकालदेखि यसरी नै निरन्तर जाने र आउने गरिरहेका छन्। भगवान श्रीकृष्णको आश्रय नलिएका हुनाले यथार्थमा तिनीहरूले कहिले मोक्षको परम पद पाउन सक्दैनन्। नैते श्रुति पार्थ जानन् योगी मोहिति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। भक्तहरू यी दुवै मार्गसँग परिचित हुने हुँदा कहिले पनि मोहग्रस्त हुँदैनन्। तसर्थ हे अर्जुन, तिमी सधैँ भक्तिमा स्थिर हौ। यस भौतिक जगतबाट विदा भएर जाने समयमा आत्माले विभिन्न मार्ग अपनाउन सक्दछ। यो देखेर विचलित नहुने सल्लाह भगवान श्रीकृष्णले अर्जुनलाई दिँदै हुनुहुन्छ। भगवत भक्तले आफ्नो मृत्यु व्यवस्थित ढङ्गले हुन्छ कि अकस्मात हुन्छ भन्ने विषयमा चिन्ता लिनु पर्दैन। भक्तले दृढतापूर्वक कृष्ण भावनामा रहेर हरे कृष्ण महामन्त्रको जप गर्नुपर्दछ। उक्त दुवै मार्गमध्ये कुनै पनि मार्गको विषयमा चिन्ता लिनु कष्टदायक हुन्छ भन्ने कुरा उसले बुझ्नु पर्दछ। सधैँ भगवानको सेवामा संलग्न रहेर कृष्ण भावनामा तल्लीन हुनुमै यसको सर्वोत्तम उपाय हो र यसैले भगवत धाम जाने मानिसको मार्गलाई सुगम, सुरक्षित, सुनिश्चित र सोझो बनाउँदछ। यस श्लोकमा प्रयोग गरेमा योगयुक्त शब्द विशेष महत्त्व छ। योगमा स्थिर रहेका व्यक्तिका सबै गतिविधिहरू कृष्ण भावनामय हुन्छन्। श्री रूप गोस्वामीका उपदेश अनुसार अनासक्तस्य विषयान या यथार्थमुपयुञ्जन भनिएको छ। अर्थात् मानिस सांसारिक क्रियाकलापहरूमा अनासक्त हुनुपर्दछ र हरेक कर्म कृष्ण भावनामा रहेर गर्नुपर्दछ। यो विधिलाई युक्त वैराग्य भनिन्छ र यसैद्वारा मानिसले सिद्धि पनि प्राप्त गर्दछ।
त्यसैले यी वर्णनहरूबाट भक्त कहिल्यै विचलित हुँदैन, किनभने भक्तिद्वारा नै निश्चित रूपमा भगवत धाममा पुग्न सकिन्छ भन्ने जानकारी उसलाई हुन्छ। वेदेषु यज्ञेषु तपसु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगिं परम स्थानमुपैतिं चाद्धम्। जसले भक्ति मार्ग स्वीकार गरेको छ उसलाई वेदाध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन तथा सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्दछ र अन्त्यमा ऊ परम नित्य धाममा पुग्दछ। यो श्लोक 7औं र 8औं अध्यायहरूको उपसंहार हो। यसमा कृष्ण भावनामृत र भक्तिको विशेष वर्णन गरिएको छ। मानिसले आफ्ना गुरुको निर्देशनमा रहेर वेदाध्ययन गर्नुपर्ने हुन्छ र गुरुको रेखदेखमा बसेर धेरै धेरै तपस्याहरू पनि गर्नुपर्ने हुन्छ। ब्रह्मचारी सेवक जस्तो बनेर गुरु कहाँ घरमा रहनु पर्दछ र उसले घरै घरै भिक्षा मागेर गुरु कहाँ ल्याउनु पर्दछ। गुरुको आज्ञा अनुसार उसले भोजन गर्दछ। यदि कुनै दिन गुरुले आफ्ना विद्यार्थीलाई भोजन गर्न बोलाउनु बिर्सिनु भएमा त्यो दिन उक्त विद्यार्थीले उपवास गर्दछ, भोकै बस्दछ। ब्रह्मचर्य पालनका यस्तै केही वैदिक नियमहरू छन्। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म आफ्ना गुरुका निर्देशनमा रहेर वेदको अध्ययन गर्ने विद्यार्थी नै पूर्ण रूपमा चरित्रवान मानिस बन्दछ। वेदको अध्ययन कल्पना विलास गर्ने व्यक्तिको मनोरञ्जनका लागि नभएर चरित्र निर्माणका लागि हो। यो प्रशिक्षणपछि उक्त ब्रह्मचारीलाई विवाह गरी गृहस्थ आश्रममा प्रवेश गर्ने अनुमति दिइन्छ। उसले गृहस्थ जीवनमा रहेर थप आध्यात्मिक उन्नति गर्नका लागि धेरै प्रकारका यज्ञहरू गर्नुपर्ने हुन्छ। उसले भगवत गीतामा वर्णन गरे अनुसार देश, काल र पात्रको विवेक राखी सात्विक, राजसिक र तामसिक दानको भिन्नता छुट्याएर दान दिनुपर्ने हुन्छ। अनि गृहस्थ जीवनबाट अवकाश लिएपछि वानप्रस्थ आश्रम ग्रहण गर्नुपर्दछ, जसमा रुखको बोक्रा लगाएर दारी जुङ्गा पालेर जङ्गलमा बसेर कठोर तपस्यापूर्ण कष्टमय जीवनयापन गर्नुपर्ने हुन्छ। यसरी मानिसले क्रमशः ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र अन्त्यमा सन्यास आश्रम ग्रहण गरेर जीवनको सिद्धावस्था प्राप्त गर्नुपर्दछ। अनि यिनीहरूमध्ये केही स्वर्गलोक जान्छन्। योभन्दा अझ बढी उन्नति गर्नेहरू कोही आध्यात्मिक आकाशमा पुग्दछन् र कोहीले निराकार ब्रह्म ज्योतिलाई प्राप्त गर्दछन् र कोही वैकुण्ठलोक वा कृष्णलोकमा पनि पुग्दछन्। वैदिक साहित्यले यस्तो मार्गको रूपरेखा प्रस्तुत गरेका छन्। तर कृष्ण भावनाको विशेषता अर्कै छ। त्यो भनेको भक्तिमय सेवामा संलग्न रहेको मानिसले एउटै प्रयासद्वारा जीवनका विभिन्न आश्रममा रहेर गरिने सम्पूर्ण यज्ञ कार्यलाई पार गर्दछ। इदम विदित्वा शब्दले सूचित गरे अनुसार मानिसले भगवत गीताको 7औं र 8औं अध्यायमा वर्णित भगवान श्रीकृष्णका उपदेशहरूलाई बुझ्नु पर्दछ र पालन गर्नु पर्दछ। मानिसले यी दुई अध्यायलाई मानसिक कल्पना र विदितताद्वारा होइन, भक्तहरूको सङ्गतमा रहेर श्रवणद्वारा बुझ्ने प्रयत्न गर्नुपर्दछ। 7औं अध्यायदेखि 12औं अध्यायसम्मका 6 अध्यायहरू गीताका सारभूत अध्यायहरू हुन्। प्रथम 6 अध्याय र अन्तिम 6 अध्यायहरू केवल यिनै 6वटा मध्यवर्ती अध्यायका आवरण मात्र हुन्, जसलाई भगवानले विशेष संरक्षण प्रदान गर्नुभएको छ। यदि कसैले भक्तहरूका सङ्गतमा रहेर गीताको मध्यभागका यी 6वटा अध्यायको राम्रोसँग अध्ययन गर्ने सौभाग्य पाउँदछ, त्यसको जीवन यज्ञ, ध्यान, तपस्या, चिन्तन, मनन आदिलाई समेत पार गरेर तत्काल गौरवान्वित हुनुपर्दछ, किनभने केवल कृष्ण भावनाद्वारा उसलाई यी कर्महरूको सम्पूर्ण फल प्राप्त हुन सक्दछ। भगवत गीतामा अलिकति पनि श्रद्धा हुने मानिसले भगवत भक्तबाट नै यसलाई बुझ्नु पर्दछ, किनभने 14औं अध्यायको प्रारम्भमा केवल भक्तहरूबाट नै भगवत गीताको राम्रो बोध गर्न सकिन्छ र अरू कसैबाट पनि पूर्ण रूपले यसको अभिप्राय बुझ्न सकिँदैन भन्ने कुरा स्पष्ट पारिएको छ। अत मानिसले भक्तहरूबाट गीताको अध्ययन गर्नुपर्दछ, अरू चिन्तकहरूबाट होइन। यो श्रद्धाको लक्षण हो। जहिलेदेखि मानिसले भक्तको खोजी गर्न थाल्दछ र पाउँदछ, वास्तवमा त्यस समयदेखि भक्तको सङ्गतमा भगवत गीताको वास्तविक अध्ययन र ज्ञान प्रारम्भ हुन्छ। भक्तको सङ्गतमा रहेर नै मानिसले भक्तिमा उन्नति गर्न सक्दछ र भक्तिका कारण भगवान श्रीकृष्णका क्रियाकलाप, उहाँको रूप, नाम र लीला सम्बन्धी सबै भ्रमहरू समाप्त हुन्छन्। यसरी भ्रमहरू पूर्णतया मेटिएपछि मात्र ऊ आफ्नो अध्ययनमा स्थिर हुन्छ। त्यसपछि भगवत गीताको अध्ययनमा उसलाई रस आउन थाल्दछ र साथै कृष्ण भावना भावित हुँदै गएको अनुभूति पनि उसलाई हुन थाल्दछ। यसमा अझ प्रगति गर्दै गएमा ऊ भगवान श्रीकृष्णको प्रेममा पूर्ण रूपले अनुरक्त हुन्छ। यो नै जीवनको सर्वोच्च सिद्ध अवस्था हो र यसले भक्तलाई आध्यात्मिक आकाशमा विद्यमान भगवान श्रीकृष्णको धाम गोलोक वृन्दावनमा पुर्याउँदछ, जहाँ पुगेर भक्तहरूले शाश्वत आनन्दको अनुभूति गर्दछन्। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत भगवत प्राप्ति शीर्षक 8औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।
हरि ओम तत्सत।